हजुर कहाँ 150 यति टाढा झन् आमा पठाओ पठाओ ए बॉयफ्रेंड नै टैटू आर्टिस्ट हो ल कपल्स गोल भएछ त अनि हजुरले गर्नुभयो लौ न ब्लू पार्क भन्नुभएको थियो अनि हजुरले हजुर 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 ब्लगिङ बनाउँछु मैले अनि स्टुडियोमा हजुर हजुरको बॉयफ्रेंड मात्रै हो कि अरू पनि हुन्छ लाइक थोरै माथि नै जाने हो त कता हेलो अनि नमस्ते सबैजनालाई होप सबैजना सन्चै हुनुहुन्छ होला म पनि एकदमै सन्चै छु अनि आज पनि न्यू डे न्यू ब्लग है अनि आज पनि पठाउ इन्ड्राइभर ब्लग नै हो तर आज चाहिँ म अहिले फनीजीको घरमा छु फनीजीको घरबाट यहाँबाट निस्केर पुल हाउस जान्छौँ पुल हाउस बसेर त्यसपछि त्यहाँबाट चाहिँ म राइड लिन सुरु गर्छु होइन यहाँदेखि तल अनि त्यहाँ जतिवटा राइड हुन्छ के कस्तो हुन्छ कतिवटा राइड त्यही 4-5 राइड त लिन्छु होला होइन अब भिडियो लास्टसम्म हेर्नु होला त्यति बेलासम्मलाई अब बस्नुहोस् हेर्नुहोस् सिधै राइडमा भेट्छ है त साथीहरू मैले चाहिँ हाम्रो जामा लाउनेकोमा खानासाना खाएर अब चाहिँ निस्किन लागेको अनि मैले यहाँ चापागाउँबाट नै फर्स्ट राइड पाइसकेँ फर्स्ट राइड यहाँबाट लिएर मङ्गल बजार हाम्रो कृष्ण मन्दिर एरियातिर भनौँ न मङ्गल बजार गएर चाहिँ उहाँलाई छोड्नु छ अनि त्यसपछि राइड यहाँबाटै लिन सुरु गरिसकेँ कता ब्लू पार्क हो कि के भनेर भन्नुभएको थियो उहाँले अब कतातिर हो त्यो चाहिँ यही बाटो हो कि के हो एकछिन चेक गरौँ पार्कसम्म त आइयो यहीँ हो कि कहाँ हो अब ए ल वेट गरिसकेँ म 5-7 मिनट अझै बढी नै हो आउँदै हुनुहुन्छ अरे 2 मिनट भन्नुभयो ल ठिक छ 10-15 मिनट भइसक्यो म अझै कुरिरहेको छु क्या 2 मिनट भनेर चाहिँ कुनवाला घडीमा हेर्नु भएको रहेछ उहाँले खै के हो के हो कुर्नै पऱ्यो अब यहाँसम्म आएर यस्तरी बसिसकेपछि भ्यालीभित्र भए भए त ल हिँड्दै पनि भन्नुहुन्थ्यो अर्को राइड पाउनै गाह्रो हुन्छ यस्तो ठाउँमा अनि कहाँबाट आउनुहुन्छ यो लोकेसन हो कि होइन फेरि ए माइक्रो पार्क के बाराई भन्नुभयो बज्र बाराई ल म सोधेर आएँ है त शङ्का लगाइरहेको थिएँ आज लगभग 25 मिनट जति होइन 25 मिनट जति कुरा म अनि अहिले आएर लोकेसन यताउता भयो होइन बज्र बाराई अङ्क यो माइक्रो पार्क भने कहाँनिर हो रे बज्र बाराई भने चौरबाट सिधा घाम ताप्न आएको जस्तो भयो त हाम्रो ब्लू पार्कमा अघिसम्म ब्लू पार्क भन्दै हुनुहुन्थ्यो अहिले चाहिँ माइक्रो पार्क भन्दै हुनुहुन्छ क्या करुमै मर जाउँ क्या करुमै मर जाउँ ल माइक्रो लाग्ने ठाउँ वहाँ नै हो जस्तो लाग्यो हजुरले गर्नुभयो लौ न ब्लू पार्क भन्नुभएको थियो अनि हजुरले ए त्यहाँबाट आउनुभयो ए पार्क नै थियो कि अति भित्रपट्टि अनि म त्यहीँ बसिरहेको थिएँ ल हुन्छ बस्नु ए भयो यताबाट जाने हो कि यताबाट हो खै मलाई पनि थाहा छैन म नयाँ हो नि त त्यही भयो त्यो त हो यो बाटो कहाँ जोइन हुन्छ ए हा 20 मिनट जति बस्यो होला म मजाले त्यही भएन घाम ताप्दै बसेको अरू के भन्नु म बस्ने चाहिँ कोटेश्वरमा हो अनि यहाँ चापागाउँमा साथीकोमा थिएँ कि म अनि जाँदाखेरि राइड लिएर जाम भनेको यस्तै हो म चाहिँ भिडियो बनाउँछु क्या खासमा म ब्लगहरू बनाएर आउँछु केही प्रब्लम हुन्छ हुँदैन है त्यही त रेकर्ड भइरहेको हुन्छ क्या हाम्रो कुराकानी चाहिँ त्यो भन्न खोजेँ है अनि पठाऊ ब्लगहरू गरेर आउँछु मैले त्यसकै लागि हजुर फर्स्ट राइड लिएको फर्स्ट राइडमै मजाले कुरियो के अरे आजको त फर्स्ट राइड हो म साथीकोमा खाना खाएर ठ्याक्कै बसिरहेको थिएँ अनि आयो कि हल्का ढिलो आउनु भने अब 5-10 मिनट ढिलो आउँथेँ नि त्यो तपाईँले 5 मिनटसम्म लेट गर्नु भन्नुभयो ल ठिकै छ भनेर म बिस्तारै आएको थिएँ कहाँ जाँदै हुनुहुन्छ नि के आर्टिस्ट ए ट्याटु आर्टिस्ट ए सही सही मेरो नि ठ्याक्कै यो ट्याटु गाढा बनाउनु थियो क्या फिक्का भयो भने लाइक यो गाढा बनाएको कति पर्छ यत्रो यहीलाई नै फेरि डार्क यसमै माथि राख्ने 3K ए मेरो यो फिक्का चाहिँ किन भएको खासमा के गर्दाखेरि हुन्छ यो मैले बुद्धनगरतिर गरे हो आर्टिस्ट नै त्यस्तो हावामा होइन आर्टिस्टै भन्नाले पसल ट्याटु पसल त्यही भन त्यो लास्टै फिक्का ए
ए होइन, सुरुमा हान्दा चाहिँ एकदम डार्क थियो, बबालै थियो, अनि त्यो एउटा एक लेयर पनि निस्क्यो कि। ए अँ, भने हजुरको चाहिँ डार्कमै रहेछ है। स्टडी नै गरिराख्नु भएको कि ऊ मात्रै ट्याटु ग्याप? ए पढाइमा नो इन्ट्रेस्ट। कति भयो नि हजुरले ट्याटुमा ऊ गरेको? ए 1 इयर, ठिकै छ त। एज पनि त त्यत्रो भएको छैन होला नि त, भर्खर भर्खरै होला नि त। 1 इयर भनेको त धेरै हो नि। ट्याटुको स्टार्टिङ चाहिँ कतिबाट सुरु हुन्छ नि, सानो केही बनायो भनेपछि? ए मिनिमम नै 3K आवरली। ट्याटु चाहिँ बरु अलिकति ऊ गरेर हाने भनेको, नभए त अँ। सबभन्दा गाह्रो चाहिँ कुन पार्टमा हुन्छ ट्याटु लाइक हान्दाखेरि चाहिँ? ए यहाँ हातको कहाँतिर? हजुर हजुर। ए पेटमा? ए हजुरले फर्स्ट ट्याटु चाहिँ कहिले हान्नु भयो नि? धेरै भन्नाले कति एज हुनु भयो नि, लाइक भन्न मिल्छ भने, नभन्दा नि हुन्छ। 22 भनेपछि जे होस् 20 उमेरमा हान्नु भा? ए 22 भनेपछि एउटै एजको भएछ ठ्याक्कै। मन टान्टी। अनि यो ट्याटु आर्टिस्टको लागि चाहिँ हजुरले के क्लास लिनु भयो कि नलिनु भा? ए बोयफ्रेन्ड नै ट्याटु आर्टिस्ट हो? ल कपल्स गोल भएछ त अनि। एउटै स्टुडियोमै हो? ए सही हो, भन्छ बोयफ्रेन्डले नै सिकाएको सबै। ए अनि स्टुडियोमा हजुर हजुरको बोयफ्रेन्ड मात्रै हो कि अरू पनि हुन्छ, लाइक हुँदैन दुईजना मात्रै हो? ए आफ्नै हो स्टुडियो भनेपछि? ए अनि हजुरको पहिलेदेखि घरै त्यही हो? ए नेवार भएपछि त अब खाइहाल्नु भयो नि भ्याली। यहाँ कोटेश्वरमा बस्छु, भाइ बहिनी म बस्ने हो, पढ्ने हो, बेला बेला भिडियो बनाउने, पठाउ गर्ने, यस्तै हो। नै नै बाहिर नजाने, यतै यति बाहिर जाने भए प्लस टूमा गइहाल्थेँ, मनै नभए त। अब बाहिर खै सबै बाहिर भन्छ, घरमा पनि सबै बाहिर गइसक्यो, त्यही पनि जान मन लाग्दैन मलाई। बिहे त गर्नु भएको छैन होला? ल ए यो ट्याटुवाला हो? ए हुन्छ हुन्छ। हजुर कहाँ 150 यति टाढा झन्? कहाँ भनेको प्राइस त अब 187 हो, त्यस्तो त डिस्काउन्ट गर्नु मिल्दैन ब्रदर। अब यस्तरी राइड गर, आजभोलि त झन् त्यस्तो छँदै छैन, त्यहीमा इन ड्राइभर। थ्याङ्क यू। 187 हो, होइन होइन, यहाँ म तपाईँलाई देखाइदिइहाल्छु। ब्रदर त के हो, इन ड्राइभरमा आएर नि डिस्काउन्ट हानिदिनु भएको छ त। साथीहरू मैले सेकेन्ड राइड चाहिँ पाइसकेँ होइन, यो मङ्गल बजारकै लाइनबाट अलि अगाडिबाट गोङ्गबु बस पार्क जाने पाएको छु। अब हेरौँ यो राइड चाहिँ कस्तो हुन्छ। भर्खर हाम्रो ट्याटु आर्टिस्ट हुनुहुन्थ्यो, जोस कुराकानी भयो, आवाज अलिक सानो आयो होला, किनभने यता लेफ्ट साइडतिरबाट बोल्नु भयो भने प्यासेन्जरहरू अलिक कम आउँछ कि, माइक यतापट्टि छ राइट साइडमा, अनि यस्तो भिडभाडमा कहाँ हो कहाँ हो, यतै लेफ्टमा देखाइरह जस्तो लाग्यो। हजुर हो? ए बस पार्क है? ए त्यही त, त्यही त गोङ्गबु चोक, त्यतै भन्न खोजेँ मैले, पख्नुमा घुमाइहालेँ है त। ल बस्नु भयो, त्यो अगाडि झुन्डाउनु मिल्छ होला? ए हुन्छ हुन्छ, हजुरको इच्छा। भर घुमाइरहेको छु कहाँ पार्किङ भयो है, यता पुरै उ भएको छ नि त्यो। ल ल हजुर, होइन होइन मिलिरहेको छ, त्यस्तो केही भएको छैन, हजुरलाई गाह्रो होला भनेर चाहिँ भने मैले। त्यो पाटनमा नि जताततै खन्दै रहेछ त, बन्दैछ बन्दैछ। चार वर्षपछि आइयो
चार वर्ष पछि कहाँ हुनुहुन्थ्यो र म यही गङ्गोबी नै छु ए भनेर यता चाहिँ चार वर्ष पछि हजुर ए आमा पहिला त म यही बसेको थिएँ ए अँ चार वर्षसम्म गङ्गोबी बस्दा पनि यहाँ आउनु भएन आमा खत्तम यहाँको मान्छेहरू उतै हुनुहुन्छ ए जब गर्नुहुन्थ्यो यहाँ अहिले चाहिँ गङ्गोबीमा जब गर्नुहुन्छ आजभोलि त दिउँसो पनि नराम्रै हुन्छ यार जाम पहिला पहिला दिउँसो ठिकै हुन्थ्यो किन र हजुर आउने हो अँ म यतै हो आउने भन्नाले म बस्ने चाहिँ कोटेश्वरमा हो अब यताउता गरिराख्ने त हो नि दिउँसो घर चाहिँ कहाँ हो नि हजुरको पूर्व पश्चिम हो ल म नि पश्चिम हो कहाँ हो पश्चिम ए ए मेरो त पुरै पश्चिम हो बिस्तारै क्या मजाले बोलिराख्नु भएको छ ए पसले भएर बोल्ने बानी चाहिँ स्याङ्जाली फटा हुन्छ ए ए अँ स्याङ्जाली मैले पनि सुने हो कता कता मेरो घर त जुम्ला हो हजुर हजुर चाहिँ पढाइ भ्याइसक्नु भएको कि सकिसक्यो लाइक बिचमै छोडिदिनु भयो क्या ए पढ्ने मन लागेन जब चाहिँ के गरिराख्नु भयो पसल भन्नुभयो के को पसल हो नि कस्मेटिक्स ए सही हो सही अब मङ्गल बजार फेरि चार वर्षपछि हो क्या क्रिसमस आएछ है आयो आयो स्याङ्जातिर चाहिँ गइराख्नुहुन्छ लाइक दसैँमा त होला फ्यामिली त यतै हुनुहुन्न होला त्यही हो सबैको त्यही हो ए भ्याल्लीमा आएपछि दसैँमा बाहेक फुर्सदै पाइँदैन है कस्मेटिक्स त दसैँमा पनि चल्थ्यो होला त नजानु पर्ने पऱ्यो पऱ्यो ए अब भाइहरू भनेपछि त अब दिदी परेपछि आइहाल्छन् होला भनेपछि तिहार चाहिँ यतै मनाउनुहुन्छ दसैँ चाहिँ घर जानुहुन्छ ए स्याङ्जा जानु कति टाइम लाग्छ नि बाह्र घन्टा भनेपछि स्याङ्जाको वरिपरि अरू कुन जिल्ला छ ए त्यही दाङतिरबाट त माथि लाग्छ होला नि कहाँबाट ए ए पोखरा हुँदै बाह्र घन्टा भनेपछि त लगभग टाढै हो नि हाम्रो पनि नेपालगञ्ज जानलाई त्यही बाह्र घन्टाको आसपास लाग्छ जुम्ला जान त दुई दिन लगाइहाल्यो नि बाह्र फेरि बाह्र नै नै भाइ बहिनी हो म त गार्जेन पो हो त यता हजुर सबै पढ्ने नै हो ए भगवान् कत्रो लाइन हो भने कुन बाइक हो यस्तो हजुर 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 ब्लग नि बनाउँछु मैले हजुर चाउरे ब्लग भन्ने हो ल एकजना बढ्यो हजुरले नै भनिदिनुहुन्छ कि अझ केही छैन चाउरे ब्लगलाई सब्सक्राइब गरिदिनु होला भन्नु न पठाउ भ्लगहरू गरेर हुन्छ कि मैले अनि पठाउमा चाहिँ जस रमाइलो लाग्छ नयाँ नयाँ मान्छेहरूसँग कुराकानी गर्न हजुर बस्ने पनि गङ्गोबुतिरै हो ए कहाँ राखिदिउँ म ए ल ल थोरै माथि नै जाने हो त कता यहाँदेखि थोरै माथि हजुर माथि आम्मामा पुरै प्याक छ भने यो एरिया खै हिँडेर आउँछु यतातिर त्यति चाहिँ आएको छैन ए खोइ अब कता हो खोइ भयो के हो चढ्दा चढ्दै आमा पठाऊ पठाऊ टाँस्या छैन बिचमा यो ब्याग थियो ल न आइडी नै देखाउनु पर्ने हो क्या हो त्यही भन आउ नि दुई नै राख्ने हो ल ल ल वेलकम
धन्न आज बोल्ने पर्नु भएको छ दुवैजना अलिअलि भए पनि, अनि त्यही भएर खुसी नै छु म। आजको भिडियो सायद यतै म इन्ड गरिदिन्छु होइन, लास्टै भइसक्यो र साथै आजको भिडियो यहीसम्मलाई भयो होइन, भोलि फेरि नयाँ भिडियो आइ नै हाल्छ, रेगुलर आउँछ भिडियो, भिडियोको टेन्सनै छैन, अब डेली नै आउने हो, त्यही भएर कुर्नु पर्दैन, डेली नै आउँछ, ख्याल गर्नुहोला, भोलि फेरि भिडियो आइ नै हाल्छ, त्यतिसम्मलाई ख्याल गर्नुहोला, टेक केयर, बाई बाई।